सत्य समाचार तटस्थ समाचार समाज बदलने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मंसूर गरौ। 14 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट शनिबार पछिल्लो 24 घण्टामा थप 14 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। पीसीआर एन्टिजेन गरी 2716 जनाको नमूना परीक्षण गर्दा 14 जनामा संक्रमणको पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै थप 21 जना निको भएसँगै सक्रिय संक्रमितको संख्या 205 जनामा झरेको छ। शनिबार 24 घण्टामा संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। थप 69,656 जनाले कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त भएको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले केपी ओली मुलुकमा अधिनायकवादी व्यवस्था लाद्न खोज्ने अर्को ज्ञानेन्द्र शाह बन्न खोजेपछि गठबन्धन गरिएको बताउनु भएको छ। उहाँले गठबन्धन मुलुकमा संघीयता र संविधानको रक्षाका लागि आवश्यक रहेको बताउनुभयो। जनकपुरमा 5 दलीय गठबन्धनको आमसभालाई सम्बोधन गर्दै देउवालले नेपाली काङ्ग्रेसको महाधिवेशनबाट समेत गठबन्धनलाई अनुमोदन गरिएको कारणले यसको औचित्यमाथि काङ्ग्रेसले प्रश्न उठाउन नसक्ने बताउनुभयो। उहाँले गठबन्धन गरेको कारण नै काङ्ग्रेसका नेताहरूले आफूहरूलाई सभापतिमा जिताएको बताउँदै यसको औचित्य छैनन् भन्नुको कुनै तुक नरहेको बताउनुभयो। देउवालले तराई मधेसमा नागरिकता को समस्या रहेको बताउँदै यसलाई छिटो समाधान गर्ने बताउनुभयो। उहाँले आमा बाबुको नागरिकता पाइसकेको छोरा छोरीको नागरिकता छैन, यो कस्तो भयो, यसलाई हामी समाधान गर्न चाहन्छौँ। उहाँले विकास र समृद्धिका लागि गठबन्धनको आवश्यकता रहेको बताउँदै गठबन्धनको उम्मेदवारलाई जिताउन उहाँले अपिल गर्नुभयो। उहाँले संविधान जनताले बनाएको र संसद विघटन नहोस् भनेर यसमा कडा प्रावधान राखिएको यसलाई पटक पटक केपी ओलीले कुल्चेको बताउनुभयो। देउवाले सबैलाई चित्त बुझाउन नसकिने बताउँदै अहिले गठबन्धनको पक्षमा निकै माहौल बनेको आफूले पाएको बताउनुभयो। अर्को ज्ञानेन्द्रमा राजा बन्नु, अब संसदमा विघटन गरेपछि संसद भङ्ग गरिहाल्ने, अदालतमा गएर संसद फिर्ता ल्याएपछि फेरि संसद चल्ने, अहिलेको जो संविधान बनेको छ यो संविधान सभाले बनाएको संविधान हो, एउटा पार्टीले बनाएको संविधान होइन। सम्पूर्ण नेपाली दाजुभाइका प्रतिनिधिले बनाएको संविधान हो। यस संविधानमा गौरवादीमा संविधान संसद भङ्ग नहोस् भन्नका लागि संसद भङ्ग गर्न धेरै कडा प्रावधान राखिएको छ। संसद भङ्ग आवश्यक हुनै सक्यो, त्यस्तै अवस्था परेपछि मात्रै हो। उनलाई त बस संसदमा विरोध गर्ने साथ विरोध सहन नसक्ने संसद भङ्ग गरिहाल्ने, त्यस्तै संसद अदालतमा गएर हामीले फिर्ता ल्याएपछि संसद चल्ने हुने भन्न मैले खोजेको के भनेदेखिलाई, अब यत्रो लडाइँ ल्याएको संसद भङ्ग गर्ने प्रयास गर्ने हो। अहिले एउटा धेरै गठबन्धनको निर्णयले सरकार बनेको छ, यो सरकार संसद अदालतबाट न्याय पाएर संसद बनेपछि उहाँले चाहिँ संसद चल्नुभएको छ। त्यसैले यो एकछिन भाइ त्यहाँ डिस्टर्ब गर्छु त, ए पुलिस भाइहरू तपाईँ उहाँलाई। त्यस पछाडि हाम्रो सरकार भयो, महादलजीहरूले प्रधानमन्त्रीहरूले सबैले मलाई प्रधानमन्त्री बनाउनु हो। त्यस कारण मेरो पार्टीका तर्फबाट पनि हार्दिक हार्दिक उहाँलाई धन्यवाद दिन चाहन्छु। तर हामी सबैको सल्लाह के भयो भनेदेखि यो संसदलाई कसको समयसम्म हामी बचाएर लानुपर्छ भन्ने कुरा भयो। त्यस पछाडि नेपाली काङ्ग्रेसको महाधिवेशन भयो, तपाईँलाई थाहै होला महाधिवेशनको म्यान्डेट के हो भनेदेखिलाई गठबन्धन
टिकाउनु पर्छ कुनै पनि हालमा काठमाडौँलाई काठमाडौँलाई हुँदैन। देउवाले संघीयता सफल कार्यान्वयन र समृद्धि र विकासका लागि गठबन्धन आवश्यक रहेको बताउनुभयो। कार्यक्रम बोल्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब कुनै पनि हालतमा नागरिकताको समस्या समाधान गर्ने बताउनुभयो। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डले आफूहरूले नागरिकताको समस्या समाधान गर्न प्रयास गर्दा पनि नेकपा एमालेका कारणले समस्या समाधान हुन नसकेको बताउनुभयो। यो गठबन्धनको पक्षमा हामीले हाम्रा साझा उम्मेदवारको पक्षमा दृढतापूर्वक अगाडि बढ्न म अपिल गर्न चाहन्छु। मधेसमा तपाईँहरूले धेरै ठुलो सङ्घर्ष, यो सङ्घर्षको कुरा गर्दा चाहे त्यो ऐतिहासिक जनयुद्धको कुरा गरौँ या ऐतिहासिक संयुक्त जनआन्दोलनको कुरा गरौँ या ऐतिहासिक मधेस आन्दोलनको कुरा गरौँ, यी सबै आन्दोलनको साझा उपलब्धिको रूपमा हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र। हामी सबैको चाहिँ रगत पसिना यसमा परेको छ। अहिले पनि मधेसमा अझै केही पहिचान र अधिकारका कुरा अपुरो छन्। मैले दोस्रो पटक प्रधानमन्त्री हुँदा मधेसकै जनताको मर्म र भावनालाई सम्बोधन गर्न, संविधान अझै परिमार्जन गर्न, संशोधन गर्न मैले दुई पटक संविधान संशोधन प्रस्ताव सदनमा दर्ता गराएको थिएँ जति बेला म दोस्रो पटक प्रधानमन्त्रीको हैसियतमा काम गर्दै थिएँ। तर दुर्भाग्य एमाले गुट जसले निरङ्कुशतातिर देशलाई लैजाने जमर्को गर्यो त्यही एमाले गुटको कारणले त्यो परिमार्जन र संशोधन अगाडि बढ्न सकेन। अहिले नागरिकताको समस्या मधेसमा सबभन्दा चर्को समस्याको रूपमा रहेको छ र त्यो नागरिकताको समस्या समाधान गर्न हामी गठबन्धनमा धेरै पटक छलफल गऱ्यौँ र त्यो प्रस्ताव अगाडि बढाउने कुरोमा हाम्रो बिचमा कुनै विमति छैन। तर यो विषयमा सर्वोच्च अदालतले सदन चलाएर सदनमा औपचारिक वैधानिक बहस गरेर त्यो प्रक्रियाबाट निर्णय गर्ने आदेश गरेको हुनाले सदन चल्न अनिवार्य छ। तर दुर्भाग्य एमाले गुटले सदन अवरोध गरेर बसेको छ र सदनमा बहस गर्न दिएको छैन र मधेसी जनताको नागरिकताको मुद्दालाई ठिक ढङ्गले प्रक्रियागत ढङ्गले वैधानिक र लोकतान्त्रिक तरिकाले अगाडि बढ्न दिएको छैन। यो स्थितिमा हामीले के सोचेका छौँ, अब सदन खुल्ने बित्तिकै नागरिकता विधेयकलाई अगाडि बढाइनेछ। यदि फेरि पनि एमाले नेतृत्व गुटले सदन अवरोध गर्ने यस्तै किसिमको अलोकतान्त्रिक प्रक्रिया जारी राख्यो भने मैले प्रधानमन्त्रीजीलाई भनेको पनि छु अर्को सदनमा त हामीले कुनै पनि हालतमा नागरिकताको विषय प्रवेश गराउनै पर्छ। अवरोधै भइराख्यो भने पनि जनताले हेरेका छन् त्यही बिचमा पनि नागरिकताको समस्या समाधान गर्नुपर्छ भनेका छौँ हामीले जनसमुदाय। उहाँले अब सदन खुल्न बित्तिकै नागरिकता समस्या समाधान हुने बताउनुभयो। उहाँले अब एमाले सदनमा अवरोध गरे पनि त्यसको बावजुद नागरिकताको समस्या समाधान गर्ने दावी गर्नुभयो। उहाँले केपी ओली संसद विघटन गरेपछि बनेको गठबन्धन कडा मेहनतपछि महानगर र उपमहानगरपालिकाको भागभण्डा मिलाउन सफल भएको समेत बताउनुभयो। उहाँले गठबन्धन आगामी दिनसम्म समेत कायम रहने बताउनुभयो। त्यस्तै जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था रक्षाका लागि पाँच दलीय गठबन्धन भएको बताउनुभयो। गठबन्धन के जिताओ के अर्थ होइ छै राजनीतिक रूप से लोकतंत्र के रक्षा और स्थानीय तह के विकास। जनकपुर नगर आज से पांच साल पहले रास्ता पर चलल नहीं जात रही, कई बार तो यही जगह के मंच से हमारा बजे पड़ल रहा की बजे पड़ल। लेकिन आज जनकपुर अपने आप में बदल रहा थी। विगत के कार्यकाल में बदलो के काम भेले हो, काम आगे बढ़ रहा थी, ओकरा संपन्न करवाक थी और इस शहर के ऐतिहासिक धार्मिक पर्यटकीय शहर के रूप में, स्वच्छ और सुंदर शहर के रूप में
जनता के आधारभूत आवश्यकता परिपूर्ति कर सक वाला शहर के रूप में विकास करके काज शुरू ओकरा आगाड़ी बढ़ावे के जे बाकी काज से ओकरा पूरा करे के और वही करे के लिए गठबंधन के ओर से प्रमुख और उप प्रमुख में साझा उम्मीदवार दल गए और वे साझा उम्मीदवार को जीता जाए और लोकतंत्र के रक्षा कर जाए जनसमुदाय। पांच दलीय गठबंधन का उम्मीदवार मतदान करना अपील करते अध्यक्ष यादव ने विगत भन्दा जनकपुर धाम सप्रे को बताने भाई वहां जनकपुर धाम अज सुंदर व्यवस्थित नगरी बनाने को लगी गठबंधन उम्मीदवार जिताने नगरवासीसंग अपील करी। कांग्रेस का नेता रामचंद्र पौड़े ने जनकपुर धाम में स्वतंत्र उम्मीदवार भारी रहेकोले गठबंधन नेता सचेत भएर चुनावी प्रसाद प्रसाद तीव्रता दिनु पर्ने बताउनु भयो। हामी आउँदो दिनमा नेपालीलाई कसैको अगाडि शिर निउरन नपर्ने हात थाप्न नपर्ने बनाउने प्रतिबद्धता हामीले गरेका छौँ। त्यसो भएको हुनाले हामीले अहिले भर्खरै पनि यो गठबन्धनले अहिले भर्खरै नेपालको स्थिति पनि श्रीलङ्काको हुन सक्दै थियो तर त्यसबाट यो गठबन्धनले जोगाएको छ। अहिले चाहिँ एमसिसी पास गरेर पनि अहिले देशलाई एउटा चाहिँ आर्थिक सङ्कटबाट मुक्त गरेको छ। आर्थिक सङ्कटबाट हामी देशलाई मुक्त गराएर सार्छौँ र देशलाई उन्नतितिर लान्छौँ। त्यस कारण गठबन्धनका उम्मेदवारहरूलाई तपाईँहरूले मतदान गरेर चुनावमा विजयी गराइदिनु होला भन्ने अनुरोध गर्न म नेपाली कङ्ग्रेसको तर्फबाट आज हाम्रो सभापति पनि म पनि आएका छौँ। अरू साथीहरू यहाँ लपन छपन कुराहरू गर्नुहुन्छ त्यस्तो कुरा चल्दैन। यो लफन चपन कुरा चल्दैन। यो घुसघुस पार्टीभित्र अन्तर्घात चल्दैन। यो अन्तर्घातले काङ्ग्रेसलाई बर्बाद गरेर आएको छ। अब अन्तर्घात काङ्ग्रेसमा चल्न पाइँदैन। त्यस कारण चाहिँ अन्तर्घातलाई चाहिँ अब रोकेर पार्टीलाई बलियो बनाउनुहोस्, प्रजातन्त्रलाई बलियो बनाउनुहोस्, यो गठबन्धनलाई बलियो बनाउनुहोस् र जनसमुदाय। नेपाली काङ्ग्रेसले पनि आफ्नै कारणले चुनाव हारेको बताउँदै गठबन्धनको विरुद्धमा नगएर गठबन्धनको पक्षमा मतदान गर्न अपिल गर्नुभयो। उहाँले गठबन्धन उम्मेदवारलाई जिताउनको लागि समेत कार्यकर्तालाई अपिल गर्नुभयो। जनता समाजवादी पार्टी जसपाका एक पालिकाका प्रमुख उम्मेदवारले नेपाली काङ्ग्रेसको उम्मेदवारलाई समर्थन गरेका छन्। बटेश्वर गाउँपालिकामा जसपाबाट पालिका अध्यक्षका उम्मेदवार राजकिशोर महतोले काङ्ग्रेसका पालिका अध्यक्षका उम्मेदवार रामशीष महतोलाई समर्थन गर्नुभएको हो। शनिबार बिहान बटेश्वर बजार स्थित महादेव मन्दिर स्थानमा उहाँले काङ्ग्रेस उम्मेदवार महतोलाई समर्थन गर्नुभयो। आफू जित्न नसकेको वा कमजोर अवस्थामा गठबन्धन भित्रकै जित्न सक्ने पार्टीकै उम्मेदवारलाई समर्थन गर्नुपर्ने गठबन्धनको सर्कुलर अनुसार काङ्ग्रेस उम्मेदवार रामशीषलाई समर्थन गरेको राजकिशोरीले बताउनु भयो। सकेसम्म गठबन्धन दलभित्र चुनावी तालमेल गर्ने सो गर्न नसके अवस्थामा गठबन्धनभित्रैकै अलि बलियो पार्टीलाई समर्थन गर्ने गठबन्धनको सर्कुलर छ। त्यही अनुसार मैले काङ्ग्रेस उम्मेदवार रामशीषलाई समर्थन गरेको हुँ, उहाँले भन्नुभयो। उहाँले अब पालिका प्रमुखमा काङ्ग्रेसको रुख छापमा मतदान गर्न जसपाका नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। सत्तरी रुपनी गाउँपालिका एक रुपनी चोक बस्ने 38 वर्षीय मोनाजिर मियालाई जिल्ला प्रहरी कार्यालयले पक्राउ गरेको हो। शनिबार पत्रकार सम्मेलन गरी मियालाई सार्वजनिक गरेको छ। जनक निर्वाचनको मुखमा भारतबाट नेपाल प्रवेश गरेको सूचना पाएपछि जिल्ला प्रहरी कार्यालय सत्तरीबाट प्रहरी नायब उपरीक्षक माधव प्रसाद काफ्लेको नेतृत्व पुगेको टोलीले उनलाई बुधवर्साइनबाट पक्राउ गरेको हो। मियाले आफ्नै साथी सप्तरी विष्णुपुर गाउँपालिका 5 कट्टी टोल बस्ने 50 वर्षीय राम सुन्दर महतोको गत साल असोज 8 गते हत्या गरेको भन्दै जिल्ला प्रहरी कार्यालय सप्तरीमा जाहरी दर्ता गरिएको थियो। महतोको सब सप्तरीको शम्भुनाथ नगरपालिका 1 स्थित खाडो खोला नजिकका रहेको सार्वजनिक पोखरीमा हत्याको भोलिपल्ट फेला परेको थियो। सो सब फेला परेपछि घटनाको अनुसन्धान गरिरहेको प्रहरीलाई उनले फोनमा हत्या स्वीकार गरी आफूलाई पक्राउ गर्न चुनौती दिएका थिए। पक्राउ
पक्राउन प्रहरी सक्रिय भए पनि उनी फरार भई भारतको बिहारमा लुकेर बस्दै आएका थिए। जनतान्त्रिक तराई मुक्ति मोर्चा गोइत समूहमा आबद्ध रही विभिन्न निर्माण कम्पनीका ठेकेदार तथा धनाढ्य व्यक्तिलाई फोन गरी धम्क्याउने चन्दासुली गर्ने कार्यमा सरिक रहेको प्रहरीको अनुसन्धानले देखाएको छ। प्रहरी नायब उपरीक्षक काफलेका अनुसार मियाँ अवैध लागू असत व्यापार गर्ने लुकाई छिपाई हतियार बोकी हिँड्ने र जनमानसमा डर त्रासको वातावरण सृजना गर्ने आपराधिक समूहको व्यक्ति हुन्। अवैध हतियार सहित बारा स्थित सिमरनगढ़बाट प्रहरीले दुईजना भारतीय नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत बिहार मोतिहारी जिल्ला घोडासन थाना क्षेत्र अन्तर्गत कस्बा लखौनाका विनोद यादवका 23 वर्षीय छोरा पप्पू यादव र छिमेकी गाउँ भेलवा बजारका 22 वर्षीय अखिलेश सिंह रहेको मध्य प्रदेश सशस्त्र प्रहरी प्रमुख डीआईजी गणेश ठाडा मगरले बताउनुभयो। तिनीहरूको साथबाट चाइनिज अटोमेटिक पिस्तोल एक थान, म्यागजिन एक थान, त्यसमा लाग्ने गोली दुई थान, घरेलु नलकटुवा पिस्तोल एक थान र त्यसमा लाग्ने गोली दुई थान बरामद गरेको डीआईजी मगरले जानकारी दिनुभयो। हतियार कारोबार भइरहेको सूचनाको आधारमा वाहिनीबाट सादा पोसाकमा गएको टोली र जखौर सीमामा खटिएका सशस्त्र प्रहरीको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले अभिव्यक्ति स्वतन्त्रता र सूचनाको हकको अभावमा लोकतन्त्रको परिकल्पना गर्न नसक्ने बताउनु भएको छ। राष्ट्रिय पत्रकारिता दिवस 2079 को अवसरमा संचार तथा सूचना प्रविधि मन्त्रालयले आयोजना गरेको राष्ट्रिय पत्रकारिता पुरस्कार र वरिष्ठ पत्रकार सम्मान कार्यक्रममा पुरस्कार प्रदान गर्दै उहाँले जिम्मेवार पत्रकार सुशिक्षित नागरिक र जवाबदेही सरकार लोकतन्त्रका अपरिहार्य तत्व भएको बताउनुभयो। राष्ट्रपति भण्डारीले नेपालको संविधानले प्रत्येक नागरिकलाई सूचना र सञ्चारको हक तथा मौलिक हकको रूपमा सुनिश्चित गरेको र यसबाट अभिव्यक्तिको स्वतन्त्रता संस्थागत हुनका साथै सार्वजनिक सरोकारका कुनै पनि विषयमा सूचना प्राप्त गर्न नागरिकको अधिकार प्रत्याभूत भएको छ। संविधानले प्रदत्त मौलिक हकलाई आधार मानेर हाम्रो मुलुकमा प्रेस स्वतन्त्रता अक्षुण्ण रहने परिवेश निर्माण भएको छ। उहाँले नेपाली प्रेस जगतले जनसरोकार सबैजसो विषयमा नागरिकलाई सूचित गराउँदै सार्वजनिक सेवा प्रदायकलाई जनताको आवश्यकताका बारेमा पृष्ठपोषण प्रदान गरी संचार सिटीका रूपमा काम गरिरहेको बताउनुभयो। बाढी, पहिरो, भूकम्प, डढेलो एवं COVID-19 महामारी जस्ता विपदको समयमा आम जनतालाई सचेत र सतर्क बनाउनुका साथै सही सूचना सम्प्रेषण गरी राज्यका जिम्मेवार निकायलाई उपयुक्त प्रतिकार्य रणनीति निर्माणका लागि समेत पत्रकारिता क्षेत्रले महत्त्वपूर्ण सहयोग पुर्याउँदै आएको छ। त्यसै गरी शिक्षा, स्वास्थ्य, स्वच्छ खानेपानी, सरसफाई, वातावरण संरक्षण जस्ता आम सरोकारका विषयमा सचेतना अभिवृद्धि गर्नुका अतिरिक्त समाजमा विद्यमान अन्धविश्वास, कुरीति, कुसंस्कार, जातीय एवं लैङ्गिक विभेद आदिका विरुद्धमा जनचेतना अभिवृद्धि गर्दै सकारात्मक सामाजिक रूपान्तरणका लागि समेत सञ्चार जगतले उल्लेखनीय योगदान गर्दै आएको। तन्त्रको सुदृढीकरण सञ्चार जगतको मुख्य अभिष्ट हुनु पर्दछ। हरेक नागरिकलाई अभिव्यक्तिको बलियो वैकल्पिक माध्यम उपलब्ध हुँदा सामाजिक सशक्तिकरणमा बल पुग्दछ। यद्यपि सूचनाको वास्तविकता, सत्यको जाँच तथा प्रमाणको पुष्टि हुनुपर्ने जस्ता पत्रकारिताका आधारभूत मान्यतालाई सञ्चारका नयाँ माध्यमले खण्डित गरिदिएको छ सकिन्छ भन्ने मलाई लाग्दछ। राष्ट्रपति भण्डारीले बाढी, पहिरो, भूकम्प, डढेलो र एवं COVID-19 महामारी जस्ता विपदको समयमा आम जनतालाई सचेत र सतर्क बनाउनुका साथै सूचना सम्प्रेषण गरी राज्यको जिम्मेवार निकायमा उपयुक्त रणनीतिक निर्माणका लागि समेत पत्रकारिता क्षेत्रले महत्त्वपूर्ण सहयोग गर्दै आएको चर्चा गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धन राष्ट्रिय आवश्यकता भएकोले यसलाई सफल बनाउन सबै दल प्रतिबद्ध रहेको बताउनु भएको छ। नेपाली काङ्ग्रेस तनहुँले दमौलीमा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले गठबन्धनलाई सफल बनाइने बताउनुभयो। काङ्ग्रेसको नेतृत्वमा रहेको गठबन्धन स्थानीय तह निर्वाचनका लागि मात्र नभई प्रदेश र प्रतिनिधि सभा निर्वाचनसम्म कायम रहने प्रधानमन्त्री देउवाले दावी गर्नुभयो। गठबन्धनलाई असफल बनाउने षड्यन्त्र भइरहेको भन्दै प्रधानमन्त्री देउवाले यस्तो तत्वलाई चुनावको मैदान परास्त गर्न जिकिर गर्नुभयो। गठबन्धन सफल बनाउने काङ्ग्रेसको एउटै मात्र लक्ष्य भएकोले
भएको देउवाको भनाइ थियो। प्रधानमन्त्री देउवाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सरकारबाट जनताले मुक्ति पाएको भन्दै केपी ओलीको नेतृत्व संसद अवरुद्ध गरी सरकारलाई काम गर्न नदिएको बताउनुभयो। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेपालको वर्तमान संविधान जोगाउन र नेपालको विकास गर्नका लागि गठबन्धन आवश्यक रहेको बताउनुभयो। नेपाली काङ्ग्रेसको तनहुमा दमौलीमा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै वरिष्ठ नेता पौडेलले सुधारणा राख्नुभयो। नेता पौडेलले नेपाली काङ्ग्रेस नेता तथा पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले शान्ति सम्झौतामा हस्ताक्षर गर्दा नै आफूले अलोकतान्त्रिकलाई लोकतान्त्रिक बनाएर शान्तिको बाटोमा ल्याएको भन्नुभएको स्मरण गर्दै त्यति बेलादेखि नै काङ्ग्रेस माओवादीसँग गठबन्धन सुरु भएको बताउनुभयो। संविधान छ, यो संविधानमा जथाभावी भङ्ग गर्न पाउने पाउँदै पाउँदैन कसरी प्रधानमन्त्रीले लहरको आधारमा संसद भङ्ग गर्नै पाउँदैन, तर कसले पुन्जीले भङ्ग दियो? फेरि अदालतले न्याय गरेर पार्लियामेन्ट फिर्ताउनु त पार्लियामेन्ट चलिदिया छ, पार्लियामेन्ट चल्नु पनि नदिने, पार्लियामेन्ट भङ्ग गरेको गरी गर्ने ओलीजी उहाँको पार्टीलाई जिताएर के गर्नुहुन्छ? यहाँ पनि त्यही हाल होला भोलि भोलिदिनु होला। त्यसै कारण चाहिँ नि अहिले यो गठबन्धन जो हाम्रो बनेको छ, यो चाहिँ यही कुरा ध्यानमा राखेर गठबन्धन बनेको हो। महाधिवेशनमा पनि गठबन्धनलाई हामीले अगाडि बढाउने, गठबन्धनलाई पुरा रूपमा लैजाने, यो गठबन्धन आवश्यक रहेको हाम्रो पार्टीको महाधिवेशन निर्णय गरेको थियो। त्यति बेला होइन, प्रजातन्त्रको भविष्यका लागि यत्रो लडाइँ लडेर आएको ल्याएको प्रजातन्त्र छ, सङ्घीय गणतन्त्र आएको छ, प्रजातन्त्र आएको छ, एक्लै पार्टी हो, कसैको पनि सरकार बन्न सक्ने अवस्था छैन। गठबन्धन अनिवार्य छ, बिना गठबन्धन कसैको बहुमत आउन सक्दैन, बिना गठबन्धन कसैको सरकार चल्दैन। प्राकृतिक स्रोत साधनको उपयोग हुन पाएको छैन, राजनीतिक अस्थिरताले गर्दा हामीले 70 वर्षदेखि लडेर यो संविधान ल्यायौँ, व्यवस्थाको टुङ्गो लगायौँ, संसदीय व्यवस्थालाई, प्रणालीलाई, यो देशको बहुदलीय बहुलवादमा आधारित व्यवस्थालाई हामीले साकार गर्छौँ भनेर संविधानमा लेख्यौँ, र आज समाजवाद प्रजातन्त्रका मूल्य र मान्यतामा आधारित समाजवाद बनाउँछौँ हामी भनेर यो संविधानमा हामीले लेख्यौँ। हामी भन्न उहाँलाई निमित्त नायक बनाइएको छ केपी ओलीलाई, त्यस कारण उहाँले पटक पटक यो राजा महेन्द्रले 17 सालमा संसदमाथि हमला गर्यो, यो राजा ज्ञानेन्द्रले चाहिँ 59 सालमा संसदमाथि हमला गर्यो, अहिले आएर चाहिँ ओलीले 2-3 पटक संसदमाथि हमला गर्नुभयो, अदालतले फिर्ता गरेको संसदलाई पनि फेरि चल्न नदिएर संसदलाई नै पङ्गु बनाउने, व्यवस्थालाई नै पङ्गु बनाउने, नेपाललाई सधैँ अस्थिरतातिर धकेलिरहने महान प्रपञ्च उहाँले गर्नुभयो। त्यसो भएको हुनाले म यो स्थानीय चुनावमा मात्रै होइन, आउँदो संसदको चुनावमा पनि ए केपी ओली र उहाँका अनुयायीहरूलाई, उहाँको समर्थनमा जाने मान्छेहरूलाई, संसद चल्न नदिने मान्छेहरूलाई, संसद भत्काउने मान्छेहरूलाई संसदमा जान जनताले अब दिन हुँदैन। अब उहाँहरूलाई जाने यही रोक्नुपर्छ, यही रोकेर तालिम दिनुपर्छ उहाँहरूलाई, उहाँहरूलाई माथि दियो भने हेर्नु संसदै चल्न नदिने, देशै चल्न नदिने। आज हेर्नुहोस् त संसदको त्यो हालत, अदालतको त्यो हालत, संवैधानिक निकायको त्यो हालत आज देशलाई कहाँ पुर्याएको छ? बाहिर चाहिँ चुच्चे नक्सा देखाएर राष्ट्रवादको मकुण्ड उभ्ने, भित्रभित्र 12 बजे राति रको चिपसँग चाहिँ गप्य सम्मन्त्रणा गरेर लम्पसार गर्ने, यो के हो? यो यस्तो किसिमको षड्यन्त्र, यो नक्कली राष्ट्रवादबाट देशले धेरै धोका पाइसक्यो, धेरै धोका महेन्द्रले पनि राष्ट्रवादको नाममा धोका दिएकै हो, यो चाहिँ केपी ओलीले पनि राष्ट्रवादको नाममा नेपाली जनतालाई धोका दिने र ठग्ने काम गरेको छ। अब ठग दिन हुँदैन जनता, अब धोकामा पर्न हुँदैन जनता, अब चाहिँ सही कुरा बुझेर
अब देश बनाउने नेपाली कांग्रेस को मिशन र आज जोसँग मिलेको गठबन्धन नेपाललाई स्थायित्व दिन नेपाललाई विकास दिन यो संविधान को रक्षा गर्न यो परिवर्तन को रक्षा गर्न दलितले महिलाले जनजातिले पाएको अधिकारको रक्षा गर्न यो गठबन्धन बनेको छ। समाजसेवी र जनताको घर घरमा पुग्ने व्यक्तिले चुनाव जित्ने गरी वातावरण सृजना गरेर राष्ट्र बचाउनु पर्ने आजको मुख्य मुद्दा भनेको उहाँले बताउनुभयो। उहाँले गठबन्धनको उम्मेदवारलाई मत दिएर लोकतन्त्रको रक्षा गर्न पनि मतदातालाई आग्रह गर्नुभयो। अब आर्थिक समाचार। सुरक्षा कोष सामाजिक सुरक्षा कोषले गत जेठ र असार महिना यता योगदान बापतको रकम योगदानकर्ताको खातामा जम्मा गरेको छ। रोजगारदाताका तर्फबाट जम्मा गर्नुपर्ने 20% र योगदानकर्ताको तर्फबाट जम्मा गर्नुपर्ने 11% रकम योगदानकर्ताको खातामा जम्मा गरिएको हो। करिब 1,30,000 योगदानकर्ताको खातामा रकम जम्मा गरिएको कोषले जनाएको छ। चालु आर्थिक वर्षको बजेट मार्फत कोषमा योगदान गर्ने योगदानकर्ताको जेठ र असार महिनाको योगदान बापतको रकम सरकारका तर्फबाट जम्मा गर्ने घोषणा गरिएको थियो। कोरोना महामारीका कारण रोजगारदाता र श्रमिक प्रभावित भएको भन्दै 2 महिनाको योगदान रकम सरकारले नै बेहोर्ने निर्णय गरेको थियो। सरकारबाट प्राप्त 1,06,00,00,000 सम्बन्धित योगदानकर्ताको खातामा जम्मा गरिएको छ। कोषले बजेटमा उल्लेख गरे अनुसार योगदानकर्ताको खातामा जम्मा गर्न 1,32,00,00,000 रुपैयाँ माग गरिएको थियो। हालसम्म हुनुपर्ने योगदानको रकम 84% जम्मा गरिएको र बाँकी 16% निकासा प्राप्त भएपछि जम्मा गरिने कोषले बताएको छ। अपुग रकम छिटै निकासा गरिने अर्थ मन्त्रालयबाट जानकारी आएको कोषका प्रवक्ता विवेक पन्थीले जानकारी दिनुभयो। पछिल्लो 6 महिनामध्ये न्यूनतम रकम जम्मा भएको आधारमा योगदानकर्ताको खातामा रकम जम्मा गरिएको हो। यसअघि पनि सरकारले 4 महिनाको योगदान बापतको रकम योगदानकर्ताको खातामा जम्मा गरिदिएको थियो। पछिल्लो 2 वर्षको अवधिमा सरकारले 2 पटक गरेर 6 महिनाको योगदान रकम योगदानकर्ताको खातामा दाखिला गरिदिएको छ। कोषमा हालसम्म 17,074 रोजगारदाता र 3,32,095 योगदानकर्ता सूचीकृत भएका छन्। कोषमा 16,34,00,00,000 योगदान संकलन भएको छ। कोषले विभिन्न सुविधा अन्तर्गत 1,05,65,00,000 रुपियाँ दावी भुक्तानी गरेको छ, जस अन्तर्गत औषधि उपचार स्वास्थ्य र मातृत्व सुविधा बापत 16,77,00,000 रुपियाँ, दुर्घटना तथा आसक्तता सुरक्षा बापत 1,56,00,000 रुपियाँ, आश्रित परिवार सुरक्षा बापत 2,75,00,000 रुपियाँ र अवकाश दावी बापत 94,56,00,000 रुपियाँ दावी भुक्तानी गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा चरम खाद्य संकट देखिएको छ। 2,20,00,000 भन्दा बढी मानिसहरू गम्भीर भोकमरीमा ग्रस्त छन्। त्यो जनसङ्ख्या देशले कुल जनसङ्ख्याको आधा भन्दा बढी हो। करिब 97% भन्दा बढी अफगानीहरू खाद्यान्न अभावबाट प्रभावित रहेको पनि संयुक्त राष्ट्र संघले जानकारी दिएको छ। गत वर्ष अगस्तमा तालिबानले अफगानिस्तान नियन्त्रणमा लिएपछि जीवनयापन र खाद्यान्नको मूल्य काँसिएको छ। अफगान अखबारका रिपोर्टले विश्व ब्याङ्कको निष्कर्षलाई उद्धृत गर्दै तालिबानले सत्ता कब्जा गरेपछि जनताको आमदनी लगभग 1/3 घटेको देखिएको छ। मार्च 2022 अफगानिस्तानमा संयुक्त राष्ट्र संघको विश्व खाद्य कार्यक्रम काबुलमा 3,76,139 मानिसहरूमा आर्थिक र खाद्य सहायता प्रदान गरेको देखिएको छ। विश्लेषकहरूले औल्याए अनुसार धेरैजसो अफगानीहरूका लागि ईद संसारभरका मुस्लिमहरूले ईद उल फित्र मनाउने भएकोले आफ्नो परिवारलाई यथेष्ट भोजनको व्यवस्था गर्नु ठूलो सङ्घर्षपूर्ण रह्यो। इस्लामिक स्टेट अफ अफगानिस्तान नियन्त्रित सरकारलाई अन्तर्राष्ट्रिय अर्थतन्त्रबाट अलग गरिएको छ। अगस्तमा काबुलको पतन र अमेरिकी सैनिक फिर्ता भएपछि अफगानिस्तानको तालिबानी सरकार र अन्तर्राष्ट्रिय अर्थतन्त्रबाट एक्लिएको छ, जसले गम्भीर आर्थिक संकट, गरिबी र स्वास्थ्य सेवा लगायतका आवश्यक सार्वजनिक सेवाको पहुँच गुमाएको छ।
श्रीलङ्कामा फेरि संकटकाल घोषणा गरिएको छ। श्रीलङ्काका राष्ट्रपति गोताबाय राजापक्षले पाँच साता फेरि संकटकाल घोषणा गरेका हुन्। यस क्रममा शुक्रबार मात्र संसद भवन अगाडि विरोधमा उत्रिएका दर्जनौं प्रदर्शनकारीलाई प्रहरीले पक्राउ गरेको छ। केही समय यता चरम आर्थिक संकटका बीचमा यहाँका सरकार विरोधी प्रदर्शनहरू भइरहेको छ। विरोध प्रदर्शन चर्किरहेको बेला उनले फेरि संकटकालको घोषणा गरेका हुन्। सार्वजनिक व्यवस्था सुनिश्चित गर्न राष्ट्रपतिले कडा कानूनको आह्वान गरेको बताइएको छ। देशको आर्थिक संकटलाई लिएर शुक्रबार विभिन्न ट्रेड युनियनले राष्ट्रपतिको राजीनामा माग गर्दै देशव्यापी हडताल गरेका थिए। अहिले श्रीलङ्का सबभन्दा ठूलो आर्थिक संकटबाट गुज्रिरहेको छ। COVID-19 महामारीपछि श्रीलङ्का ऋणको समस्या, तरलता समस्या र न्यूनतम विदेशी सिन्चितिले लामो समयसम्म विद्युत कटौती र इन्धनको अभावले उत्पादनशील उद्योग र मध्यम वर्गलाई असर पर्ने कारणले गम्भीर आर्थिक संकटमा फँसेको छ। श्रीलङ्कामा पछिल्लो समय खाद्यान्न र इन्धनको चरम अभाव हुनुको साथै दैनिक उपभोग्य वस्तुको भाव आकाशिएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले उल्लेख गरेका छन्। अब खेलकुद समाचार। जिम्बाब्वे एरा विरुद्धको दोस्रो एक दिवसीय क्रिकेटमा नेपालले शानदार जित निकालेको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा भएको खेलमा नेपालले 9 विकेटमा जित निकालेको हो। जिम्बाब्वेले दिएको 88 रनको सामान्य लक्ष्य नेपालले 11.2 ओभरमै 1 विकेट गुमाएर पुरा गर्यो। नेपालका सुनिल धामलाले 38 रन बनाए पनि आसिफ शेखले 34 तथा विनोद भण्डारीले 4 रनमा अभिजित रहे। यसअघि टस हारेर पहिलो ब्याटिङ मा तानिएका पाहुना टोली जिम्बाब्वेले 31.1 ओभरमा 87 रनमा अल आउट भयो। जिम्बाब्वे एलाई सस्तैमा समेट्ने क्रममा करण केसीले 17, सोमपाल कामीले 16 रन दिएर 3-3 विकेट लिए। सन्दीप लामिछानेले 2 तथा सागर ढकालले 1 विकेट लिए। जितसँगै 3 खेलको श्रृङ्खला 1-1 बराबरी भएको छ। निर्णयका लागि तेस्रो तथा अन्तिम खेल कुर्नुपर्ने भएकोले आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत अमेरिकामा हुने त्रिकोणात्मक एक दिवसीय सिरिजको तयारी स्वरूप नेपालले जिम्बाब्वेसँग सिरिज खेलिरहेको छ। यसअघि नेपाल र जिम्बाब्वे ए बीच भएको 3 खेलको T20 सिरिज 1-1 बराबरीमा सकिएको थियो। विभागीय टोली त्रिभुवन आर्मी क्लबले एनभिए राष्ट्रिय महिला तथा पुरुष क्लब लिग भलिबल च्याम्पियनसिपको महिलातर्फको उपाधि पहिलो पटक जितेको छ। शनिबार रातको कवेद हिलमा आर्मीले फाइनलमा अर्को विभागीय टोली नेपाल पुलिस क्लबलाई 3-0 सोझो सेटमा पराजित गर्दै प्रतियोगिताको 6 संस्करण आफ्नो नाममा लेखाएको हो। आर्मीले पुलिसलाई 25-18, 25-23, 25-20 सेटमा पराजित गर्यो। उपाधिसँगै आर्मीले 6 लाख रुपियाँ प्राप्त गरेको छ। त्यस्तै उपविजेतामा चित्त बुझाएको पुलिसले 3 लाख रुपियाँ प्राप्त गर्यो। त्यस्तै तेस्रो स्थानमा रहन सफल एपिएफ क्लबले 1,50,000 रुपियाँ पायो। आर्मी र पुलिसले 4 खेलबाट समान 9 अङ्क जोडे पनि पहिलो सेट जित्दा पाएको अङ्कको आधारमा आर्मी च्याम्पियन बनेको। प्रतियोगितामा महिलातर्फ 5 टोलीको सहभागिता थियो। पुरुष खेल आर्मी र टिप टिप हेल्पर बीच प्रतिस्पर्धा भएको थियो।